हेलो एभ्रिवान वेलकम टु माई च्यानल। आज हामी कुरा गर्नेछौँ हामीले टाइपिङ गर्दाखेरि कसरी टाइप गर्ने, टाइपिङ प्र्याक्टिस कसरी गर्ने अनि आफ्नो टाइपिङ स्पिडलाई कसरी बढाउने। माइक्रोसफ्ट वर्ड होस् अथवा हामी वेबसाइटमा होस्, एक्सेलमा होस्, कुनै पनि एप्लिकेसनमा हामीले टाइपिङ गर्दाखेरि कसरी गर्ने। आउनुहोस् मैले तपाईँलाई प्र्याक्टिकली भन्नेछु। आजभोलि प्राय जसो विन्डोज 10 हुने गर्छ होइन, पुरानो विन्डोज 7हरू प्रयोग कम भइरहेको छ होइन। विन्डोज 10 हुन्छ, विन्डोज 11 हुन्छ। त्यसमा तपाईँहरूलाई एउटा टाइपिङ एप्लिकेसन आउँछ, ऱ्यापिड टाइपिङ भनेर। यस्तो हुन्छ, ऱ्यापिड टाइपिङ डाउनलोड भनेर लेख्नुभयो भने यसरी आउँछ। मैले तपाईँलाई प्र्याक्टिकली देखाउँछु। मैले यहाँ ऱ्यापिड टाइपिङ डाउनलोड भनेर लेखेँ। यहाँ मलाई पहिलो ऱ्यापिड टाइपिङ ट्युटर भनेर आयो। मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि डाउनलोड ऱ्यापिड टाइपिङ आउँछ। यसमा क्लिक गर्छु अनि तलपट्टि डाउनलोड ऱ्यापिड टाइपिङ 64 बिट 32 बिट। हामीले 64 बिट सेलेक्ट गरौँ। प्रायः जसो आजभोलि सिस्टमहरू 64 बिट नै हुन्छ है। क्लोज गरौँ अनि यहाँ डाउनलोड हुँदैछ है। तपाईँले क्रोम प्रयोग गर्नुभएको छ भने तपाईँको डाउनलोड माथि देखाउँछ यसरी गोलो है। पहिला पहिला यहाँ तल देखाउने गर्थ्यो। मोजिला फायरफक्स प्रयोग गर्नुहुन्छ भने पनि त्यही देखाउँछ। अब यहाँ आयो। अब यसलाई हामीले डाउनलोड गरेको छ। अब यो इन्स्टल हुँदैछ। यसको लागि तपाईँको कम्प्युटरमा इन्टरनेट हुन जरुरी छ है। अब आयो यो ऱ्यापिड टाइपिङ हो है। अब यसलाई स्क्रिनलाई अलिकति ठुलो गरौँ। अब हेर्नु त्यहाँ औँला हेर्नुहोस् है। तपाईँहरूले औँला त्यहाँ कसरी राखिएको छ होइन। अनि हेर्नु टाइप गर्दाखेरि अब यसले हरियो देखाएको छ एउटा औँला। त्यो भन्न खोजेको हामीले माथि जो भनिएको लेटर टाइप गर्नको लागि त्यो हरियो भएको औँलालाई दबाउने, अनि फेरि हरियो औँला बुढी औँलामा छ, स्पेस दबाउने। फेरि हरियो औँला कहाँ छ? जेमा छ, स्पेस दबाउने। हरियो औँला केमा छ? डीमा छ, स्पेस दबाऊ। के, स्पेस दबाऊ। फेरि एफ, स्पेस दबाऊ होइन। यसरी हामीले टाइपिङ गर्न सकिन्छ है। यो तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको टाइपिङ स्पिड पनि बढ्नेछ है। यदि तपाईँलाई नेपालीमा टाइपिङ गर्नु छ भने पनि तपाईँले ट्रेडिसनल युनिकोड होइन, आजभोलि कार्यालयहरूमा प्राय जसो त्यही प्रयोग हुन्छ। प्रिटी फन्टहरू तपाईँको माइक्रोसफ्ट वर्डहरूमा टाइप गर्नलाई ठिक छ होइन, फन्ट सेलेक्ट गरेर। तर युनिभर्सली हामी वेबसाइटहरूमा टाइप गर्दाखेरि प्रिटी फन्टहरूले कति बेला होइन अलिकति झ्याउ हुन्छ टाइप गर्न। हामीले ट्रेडिसनल युनिकोड राख्छौँ। अब ट्रेडिसनल युनिकोडमा पनि यसले यसरी देखाउँछ होइन। तपाईँले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। तर यसमा तपाईँलाई माथि देखाइएको छ नि जे टाइपिङ गर्नुपर्ने छ त्यहाँ भनेर, त्यसमा चाहिँ देखाएको छैन। यो स्पेसली बनेको इङ्ग्लिसको लागि हो है। तपाईँहरूले इङ्ग्लिसमा मात्रै प्र्याक्टिस गर्नुभयो, टाइप गर्नुभयो, पछि चाहिँ नेपालीको लागि त तपाईँले कुन की कहाँ छ त्यसरी थाहा पाएर पनि गर्न सक्नुहुन्छ है। अब यो कुरा तपाईँ थाहा भयो। अनि किबोर्डमा फिङ्गरहरू कसरी राख्ने त? जसरी त्यहाँ देखाएको छ नि त्यसरी राख्ने। अनि मैले तपाईँलाई एउटा जानकारी दिन चाहे है। अब यहाँ हेर्नुहोस् है, फिङ्गर कसरी राख्ने, एएसडिएफ टाइपिङ। अब यहाँ हेर्नु है, हमेसा फिङ्गर राख्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँले फिङ्गर राख्दाखेरि हमेसा एएसडिएफ सेमिकलन एलकेजेमा तपाईँको फिङ्गर हुनुपर्छ। तपाईँको किबोर्डमा पनि हेर्नु त दुईटा सानो लाइन छ, एफमा र जेमा मात्रै, अन्त लाइन छैन, सानो लाइन छ है, माथि उठेको छ। एएसडिएफ सेमिकलन एलकेजेमा हामीले फिङ्गर राख्ने। यदि माथिको हामीलाई क्यू टाइप गर्नु छ भने हामीले फिङ्गरलाई माथि लिएर जान्छौँ है। अनि हामीलाई जस्तै जेड एक्स सी एनएम यिनी टाइप गर्नु छ भने हामीले फिङ्गरलाई तल ल्याउँछौँ। यसरी हामी माथि तल माथि र तल गर्न सक्छौँ है। प्र्याक्टिस गर्नुहोस्। जति सक्दो प्र्याक्टिस गर्नुहुन्छ तपाईँले भने त्यति नै तपाईँको स्पिड बढ्नेछ है। ल, यसै जानकारीको लागि हाम्रो च्यानलमा बनिरहनुहोस्। हस्त, धन्यवाद।